हेलो केटा हो है। मेरो सब्सक्राइब चाहिँ 100 भन्दा नि कटिसक्यो होइन, 100 ओभर 110 भइसक्यो होला होइन। के अरे सपना ठुलो, अलि सानैबढी युट्युबर बन्छु भनेर हिँडेको युवा म। कन्टिन्यू भ्लग हाल्दै गएँ, यो गर्दै गएँ ऊ गर्दै गएँ, मोबाइल फुट्यो, फेरि भ्लग बन्द भएर बसेँ है। फेरि अहिले मोबाइल बनाएको छु होइन। भ्लग आउँछ केटा हो, पिर नगर आउँछ होइन, त्यही हो। सब्सक्राइब हान्न नछोडा यार है, सब्सक्राइब पनि हानिदेऊ, कसम सब्सक्राइब हानिदेऊ क्या यार, सब्सक्राइब हानिदेऊ, सब्सक्राइब हान्न नछोडा है, त्यही हो। मेरो मनदेखि नै भनेको यार, कसम यार, म ठुलो युट्युबर बन्न चाहन्छु यार, कसम ल।